दर्शक ब्रेन्द्र नमस्कार प्रस्तावित नेकपा एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नयाँ पार्टी दर्ताको प्रक्रिया अघि बढेकोले अब एकताको भ्रममा नपर्ने नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन् सोमबार र सामाजिक सञ्जाल ट्विटर मार्फत उनले यस्तो अपिल गरेका हुन् उनले लेखेका छन् दक्षिणपन्थी विसर्जनवाद विकृति अन्याय र विसङ्गतिका विरुद्ध विद्रोह गर्दै कम्युनिस्ट आन्दोलन र संस्कृतिको रक्षा मुलुकको समृद्धि एवं जनतालाई खुसी प्रदान गर्ने लक्ष्यसहित नयाँ कम्युनिस्ट पार्टी दर्ताको प्रक्रिया अगाडि बढिरहेको सन्दर्भमा पटक पटकका बैमानी एवं धोकाधडीको निरन्तरता स्वरूप नै वार्ता र सहमतिका भ्रमपूर्ण समाचार सार्वजनिक भएका छन् अन्त यस प्रकारका छलकपटपूर्ण समाचारबाट भ्रममा नपरी आफ्नो पार्टी एवं नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने काममा दृढतापूर्वक उभिन सम्पूर्ण पार्टी पङ्क्ति नयाँ प्रेमी एवं क्रान्तिकारी जनसमुदायमा अपिल गर्दछु भनेका छन् यो सँगै पूर्व प्रधानमन्त्री एवं एमालेका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपालले छुट्टै दल खोल्न निर्वाचन आयोगमा निवेदन दिएपछि अध्यक्ष केपी ओलीले पार्टीको आन्तरिक विवाद सुल्झाउने भएका छन् पार्टीभित्र नेपाल पक्षसँगै रहेका नेताहरूले सुझाउन असार सताइस गतिको दस बुझे सहमति असर कार्यान्वयन गर्नुपर्ने माग राखेपछि ओली सहमति कार्यान्वयन गर्न सहमत भएका विभाजन रोक्ने अन्तिम प्रयास असफल भए पनि एकता पक्षधर नेताहरूले एमालेलाई थप क्षति हुनबाट रोक्न असार सताइसको सहमति कार्यान्वयन का गर्न दबाब दिएका थिए सोमबार बिहान ओली सहित मध्यमार्गी नेताहरू बीच भएको संवाद विवाद सुझाउन दुई हजार पचहत्तर जेठ दुई अघिका सबै कमिटी बिउताउने भएको हो सुरुमा सबै कमिटी बिउताउने र त्यसपछि सबैको जिम्मेवारी बाँडफाँड गरी अघि बढ्ने सहमति भएको छ त्यसका लागि दस बुझे सहमति कार्यान्वयनको मोडालिटी र समय तालिका तय गर्न तीन सदस्यीय कमिटी गठन भएको छ पार्टीका उपाध्यक्ष भीम रावल महासचिव ईश्वर पोखरेल र उपमहासचिव विष्णु पौडेल सदस्य रहने गरी कमिटी गठन भएको हो यो कमिटीले मङ्गलबारको स्थायी समितिको बैठक अघि प्रस्ताव तयार गर्ने भएको छ एमाले अध्यक्ष ओलीले पार्टीभित्र कुनै पनि स्थान नदिएको भन्दै वरिष्ठ नेता माधव कुमार नेपालले निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन दिए पनि दोस्रो पुस्ताका नेताहरू भने पार्टी एकताकै पहलमा लागिरहेका थिए नेपाल नयाँ दल दर्ता गर्न जाँदा असहमत रहेका नेताहरूले गत बिहिबार सामूहिक छलफल गरेर पार्टी विभाजन गर्न नहुने भन्दै ओलीलाई दोषबुधी कार्यान्वयनको ग्यारेन्टी गर्न र नेपाललाई निर्णय सच्याउन आग्रह गरेका थिए तर नेपाल पक्ष दल दर्ताबाट फिर्ता नहुने गरी केन्द्रीय सदस्यको भेलामा लागेका छन् उनले दुई दिनसम्म चन्द्रगिरीमा आफू निकट केन्द्रीय सदस्य सांसदहरूलाई राखेर रा, प्रशिक्षण दिइरहेका छन् एमाले अध्यक्ष केपी शर्मा ओली माधव नेपाललाई पार्टीबाट हटाउन सफल भएका छन् असार सत्ताइस गते गरिएको दस बुधे लामो समय कार्यान्वयन नगरी बसेर पार्टी विभाजन भएपछि दस बुधे कार्यान्वयन गर्न अग्रसर हुनुलाई माधव नेपाललाई हटाउन सफल भएको मानिएको छ उनले सोमबार मात्रै माधव नेपालसँग भएका नेताहरूलाई पार्टीभित्र राख्ने गरी दस बुधे सहमति कार्यान्वयन गर्न सहमत भएका हुन् ओलीले माधव नेपाललाई पार्टीमा राख्न चाहेका थिएनन् त्यसमा सफल भए यो काममा ईश्वर पोखरेलले पनि ओलीलाई साथ दिए ओली निकट रहेका एक नेताले भनेका छन् एमाले अध्यक्ष केपी शर्मा ओलीले असार सताइस गते भएको दस बुधे सहमति कार्यान्वयन गर्ने भएपछि नेकपा एकीत समाजवादी दर्ताको चरणमा रहेका नेता माधव कुमार नेपालले आफूसँग भएका केन्द्रीय सदस्य दायाँ बायाँ नलागुन् भनेर सोमबार साँझ चन्द्रगिरी स्थित हिल्स रिसोर्टमा बुक गरेर थुनेका छन् नेपाल पक्षका रहेका नेताहरूले ओलीसँग बसेर साल सताइस गते गरिएको दस बुधे कार्यान्वयनमा सहमति गरेका थिए त्यही अनुसार मङ्गलबार स्थायी कमिटी बैठक बोलाएको र सोही बैठकले पार्टीको एकताबारे ठोस निर्णय गर्न र कार्ययोजना समेत बनाउने भएपछि नेपालले केन्द्रीय सदस्य र संसदहरूलाई चन्द्रगिरी पुर्याएका हुन् एकताका लागि कार्यदलले तयार पारेको दस बुधे सहमति कार्यान्वयन गर्न ओली तयार भएपछि नेपाल अत्तालिएका थिए ओलीले दस बुढे सहमति कार्यान्वयन मात्र होइन नेपाल पनि पार्टीमा रहने भए चौधजना सांसदमाथि गरिएको कारवाही फिर्ता लिने आश्वासन पनि ओलीले दिएका छन् एकतामा सामेल हुने सन्दर्भमा विगतका कमी कमजोरी सच्याउन पनि ओली तयार भएका छन् तर निर्वाचन आयोगमा दल दर्ताका लागि पुगेका माधव नेपाल फर्केर एमालेमा आउने सम्भावना निकै कम रहेको छ निर्वाचन आयोगले नेपाल नेतृत्वको नयाँ पार्टी दर्ताका लागि शनाखत गर्न बुधबार बोलाएको छ त्यसअघि नै एमाले अध्यक्ष ओलीले पनि दस बुधे कार्यान्वयनका लागि स्थायी कमिटी बैठक मङ्गलबार नै बोलाएपछि नेपालले केन्द्रीय सदस्यहरू रिसोर्टमा पुर्याएको

उनीहरू बुधबार बिहानसम्मै चन्द्रागिरी बस्ने स्रोतले बताएको छ यसअघि माधव नेपालसँग नगएका एमालेका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीसँग उनको निवास बालकोटमा लामो समय छलफल गरेका थिए यही क्रममा नेपाल निकट रहेका नेता राजेन्द्र राईले दसपुरे सहमति नमान्ने घोषणा गरिसकेका छन् उनले सो सहमतिलाई ओलीसँग जान हतारिएका नेताहरूको सहमति मात्रै भएको दावी गरेका छन् यसअघि नेपाल पक्षमा रहेका भीम रावल अष्टलक्ष्मी साख्य युवराज गेवारी गणेश्याम भूषाल गोकर्ण विष्ट योगेश भट्टराई सुरेन्द्र पाण्डे भीम आचार्य रघुजी पन्तहरू अहिले पार्टी एकताका पक्षमा रहेका छन् एमाले विभाजनमा संलग्न नरहेका तर माधव नेपाल समूहमा रहँदै आएका एकता पक्षधर स्थायी एक कमिटिका सदस्यहरू अध्यक्ष केपी शर्मा ओलीसँग निर्णायक छलफल गर्नु भन्दै मङ्गलबारसम्म सबै विषय टुङ्ग्याउन आग्रह गर्दै आएका थिए त्यही क्रममा सोमबार बिहान उनीहरूसँगको कुराकानीपछि पार्टी अध्यक्ष ओली मङ्गलबार बैठक राख्न तयार भएका हुन् तत्कालीन कार्यदलका सदस्य विष्णु पौडेल शङ्कर पोखरेल लगायतका नेताहरूसँग छलफल वार्ता गरेका भीम रावल घनश्याम भूषाल गोकर्ण विष्ट सुरेन्द्र पाण्डे लगायतका नेताहरू दस बुधे कार्यान्वयनको विषयमा छलफल गर्न बाटो बोलाइएको थियो पूर्व प्रधानमन्त्री नेपालले एमाले विभाजन गरेर नयाँ दल दर्ताका लागि निवेदन दिएपछि उनीहरूले यही बीचमा एकता पक्षधर केन्द्रीय सदस्य र सांसदहरूको भेला राखेर रा। दस बुधे सहमति अक्षरसा कार्यान्वयन गर्न अध्यक्ष ओडीलाई आग्रह गर्दै आएका थिए आइतबार दुवै पक्षका नेताहरूको छलफलमा दस बुधे सहमति कार्यान्वयनको जिम्मा शङ्कर पोखरेले लिएका थिए पोखरेल सुवास नेमाङ विष्णु पौडेल लगायतको पहलमा अध्यक्ष ओलीसँग एकता पक्षधर नेताहरूको वार्ता भएको थियो दस बुधी कार्यान्वयन हुँदा नेकपा एकतासँगै एमालेमा मिसिएका कमिटी र नेताहरूसहितको बैठक बस्ने भएको छ दश बुधी कार्यान्वयनको मोडालिटीबारे बालकोटमा छलफल भएको थियो दस बुधी कार्यान्वयनका क्रममा जहाँ समस्या आउँछ त्यसको समाधानका लागि कार्यदल बनाउने बताइएको छ एमालेको विवाद जारी भएकै बेला पार्टी अध्यक्ष केपी शर्मा ओली एकलौटी रूपमा अघि बढ्दै विधान संशोधन प्रस्ताव एपछि माधव नेपालले देशभर समानान्तर पार्टी कमिटी बनाउन सबै केन्द्रीय सदस्यलाई निर्देशन दिए लगत्तै ओलीले चौधजना नेतालाई कारवाही गरेका थिए पार्टीभित्र नेपाल पक्षलाई कुनै पनि स्थान नदिई उनी एकलोटी रूपमा विधान संशोधन र विभाग गठन गर्दै अघि बढेपछि नेपालले नयाँ दल दर्ता गराएका थिए यसैबीच नेकपा एमाले विभाजन गरेर निर्वाचन आयोगमा नेकपा एकीत समाजवादी पार्टी दर्ताको प्रक्रियामा गएका माधव नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन् सोमबार दिउँसो नेता नेपाल राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास पुगेका थिए उक्त भेटवार्तामा नेता नेपाललाई पार्टी विभाजन किन गरेको भन्दै राष्ट्रपति भण्डारीले प्रश्न गरेको स्रोतले बताएको छ राष्ट्रपति भण्डारीले दल विभाजन हुनु लोकतन्त्रको लागि राम्रो कुरा नभएको भन्दै अझै पनि मिल्नको लागि प्रयास गर्न नेता नेपाललाई सुझाव दिएकी थिइन् उच्च स्रोतका अनुसार नेता नेपालले भने आफू एमालेमा फर्कनको लागि अध्यक्ष केपी शर्मा ओलीले तीनवटा काम गर्नुपर्ने शर्त राखेका छन् उनले राखेको पहिलो शर्त हो आफू लगायत चौधजना सांसदलाई गरेको कारबाही फिर्ता लिने एमाले माधव नेपाल नेपालसहित चौधजना सांसदलाई पदमुक्त गर्नको लागि संसद सचिवालयलाई पत्रचार गरेको छ र कारबाहीको लागि ताकेता पनि गरेको छ त्यस्तै नेपालले राखेको दोस्रो शर्त हो केपी ओलीले पहिलो र दोस्रो दुवै पटक गरेको संसद विघटन गल्ती थियो भनेर माफी माग्नु पर्ने तर अध्यक्ष ओलीले भने कुनै पनि हालतमा माफी नमागिने स्पष्ट पारिसकेका छन् बरु आफूले संसद विघटन गरेको कुराको अहिले औचित्य पुष्टि भएको उनको जिकिर छ त्यस्तै नेता नेपालले राखेको तेस्रो शर्त भनेको एकता कार्यदलले यसअघि ल्याएको दस बुधे सहमतिको अक्षर छ कार्यान्वयन गर्नुपर्ने नेता नेपालले राखेको यो तेस्रो शर्त भने अध्यक्ष ओलीले मान्ने भनेर आज मात्रै दोस्रो तहका नेताहरूसँग पनि सहमति गरिसकेका छन् सोमबार बिहान मात्रै आफूलाई भेट्न आएका नेताहरूलाई उनले दस बुधेस सहमतिको कार्यान्वयन हुने प्रतिबद्धता जनाएका थिए त्यस्तै मङ्गलबार नै स्थायी कमिटिको बैठक राखिएकोले सबै नेताहरू त्यहाँ आउन पनि उनले आग्रह गरेका छन् नेता नेपाललाई भने दल दर्ताको लागि शनाखत गर्न बुधबार निर्वाचन आयोगले बोलाएको छ यसैबीच भीम रावल सहितका हस्तीहरू नेकपा एमालेमै रहने भएपछि प्रस्तावित नेकपा एकीकृत समाजवादीका संयोजक माधव कुमार नेपाललाई धक्का लागेको छ नेपाल, लागे नेपाल पक्षमा लामो समय रहेका रावल सहितका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीसँग सम्झौता गरी एमालेमै रहने निर्णय लिएपछि धक्का लागेको हो ओलीले यसअघि एमाले एकताका लागि कार्यदलले दिएको दस बुढे सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् उनले मङ्गलबार स्थायी कमिटिको बैठकबाट त्यसलाई पारित गर्ने पनि भएका छन् सहमति अनुसार एमाले सङ्गठन दुई जेठ दुई हजार पचहत्तरको अवस्थामै रहनेछ यो सहमतिपछि विगतमा माधव नेपाल पक्षबाट नवौ महाधिवेशनमा उपाध्यक्षमा निर्वाचित भएका भीम रावल अष्टलक्ष्मी साक्य युवराज गेवाली उप महासचिव घनश्याम भूषाल सचिवहरू गोकर्ण विष्ट योगेश भट्टराई भीम आचार्य स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे र रघुजी पन्त लगायत शक्तिशाली नेताहरू एमालेमा रहने भएका छन् यसले पार्टी फुटाएका माधव नेपाल अप्ठ्यारोमा परेका छन् उनलाई आफ्नैले साथ छाडेर लगभग एक्लै दिएका छन् उनले सोचेभन्दा निकै कम सङ्ख्याका सांसदहरूले मात्रै साथ दिने अवस्था भनेको छ